नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गत हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या जिज्ञासा गुनासा र अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकाय मार्फत समाधान खोज्ने प्रयासमा प्रतिबद्ध छौँ। अफेरबाट अन्यबाट पनि आजको श्रृङ्खलामा हामीले करिब हप्ताको एकपटक उठाउने विषय आयुर्वेदको क्षेत्रलाई नजिकबाट हेर्ने प्रयास गरेका छौँ। हुन त हामीले आयुर्वेदको क्षेत्रलाई उठाउँदै गर्दा दुईवटा पार्टबाट हामी उठाउने प्रयास गर्दछौँ। विशेषतः हाम्रो स्वास्थ्य प्रति चाहिँ आयुर्वेदको आवश्यकता लगायतका विषयमा एउटा स्वास्थ्यलाई चाहिँ हामीले कसरी समृद्ध बनाउन सकिन्छ भन्ने खालको महत्त्वपूर्ण विषय एउटा पाटोबाट, अर्को पाटोबाट चाहिँ हाम्रै चिजहरूलाई हाम्रा जडीबुटीहरूलाई व्यावसायिक रूपमा खेती गर्न सके खण्डमा हुन त अहिले धेरै जडीबुटीहरू चाहिँ सङ्कलन प्रशोधित भएर चाहिँ बिक्री भइरहेका छन् स्वदेशी बजार तथा अन्तर्राष्ट्रिय बजारमा समेत। यो भन्दै गर्दा यसलाई अझै जागरणको रूपमा हामीले व्यावसायिक रूपमा जडीबुटी खेतीलाई पनि समृद्धसँग जोड्न सकिन्छ, रोजगारसँग जोड्न सकिन्छ, सम्भावना छ भन्ने खालका महत्त्वपूर्ण विषयलाई पनि सँगसँगै जोड्ने प्रयासहरू चाहिँ आजको श्रृङ्खलालाई पूर्णता दिने प्रयास गर्दैछौँ। र आज हामीले सँगसँगै चाहिँ आयुर्वेद शिक्षाको पनि महत्त्व छ, आयुर्वेद शिक्षालाई पनि हामी सँगसँगै जोडेर लान पर्छ भन्ने खालको महत्त्वपूर्ण विषयलाई आजको श्रृङ्खलामा जोड्ने प्रयास गरेका छौँ। आज हामीले विशेषतः पछिल्लो समयमा चाहिँ आयुर्वेद कलेजहरूको नेपालमा चर्चा सधैँ नै छ। कृषि कलेजहरूको जस्तै आयुर्वेद कलेजहरूको पनि पछिल्लो समयमा चर्चा बन्दै गर्दाको विषयलाई आजको श्रृङ्खलामा रोज्ने प्रयास गरेका छौँ। आज हामीसँग हिमालयन आयुर्वेद मेडिकल साइन्स कलेजकी प्रिन्सिपल डाक्टर प्रतिमा पौडेल हुनुहुन्छ। विशेषतः हामीले आयुर्वेद कलेजको महत्त्व, आवश्यकता र विशेषता, विशेष गरी पछिल्लो समयमा आयुर्वेद शिक्षाप्रति पनि आकर्षण बढ्दै गरेको परिदृश्यलाई चाहिँ सार्ने प्रयास गरेका छौँ। र विशेषतः स्वास्थ्यसँग जोडिएको आयुर्वेदलाई हामीले विभिन्न विधासँग जोडेर समृद्धसँग जोड्न सकिन्छ भन्ने लगायतका विषयमा महत्त्वपूर्ण विषयमा आज हामी संवाद गर्दैछौँ। हामीले अगाडि पनि भनिसकेका छौँ, आज हामीले हाम्रा अतिथि अर्थात् डाक्टर प्रतिमा पौडेललाई स्वागत गर्नुभन्दा अगाडि आयुर्वेद शिक्षा र आयुर्वेदको महत्त्व विशेषतासहितको एउटा विशेष रिपोर्ट तयार पारेका छौँ। पहिला रिपोर्ट राख्छौँ, रिपोर्टभन्दा पछाडि हाम्रा अतिथिलाई स्वागत गर्दै यिनै विषयमा संवाद गर्नेछौँ। हामीसँगै रहनुहोला। भौगोलिक र जलवायु विविधताले गर्दा नेपाल जैविक विविधताको धनी मानिन्छ। नेपालको हिमाली क्षेत्रका जडीबुटीहरूमा अन्य देशहरूको भन्दा विशेष औषधीय गुण रहेको विभिन्न अध्ययनहरूले समेत देखाइसकेका छन्। नेपालका पहाडी र हिमाली क्षेत्रमा पाइने जडीबुटी स्वच्छ माटो र हावामा हुर्केका हुनाले जैविक प्रकृतिका पनि हुन्छन्। जङ्गलभित्र पाइने जडीबुटी त त्यसै पनि अर्गानिक नै ठहरिने गरेका छन्। अहिले विश्व जैविक उत्पादनको उपयोगमा ललायत भएकाले धेरैको ध्यान यहाँका जडीबुटीतिर आकर्षित भएको पाइन्छ। जसरी नेपाली गाँजामा विदेशीले आँखा लगाएर बसेका छन्, इन्डोनेसियाले शीतलचिनीको बोक्रा, पात, फल, बिउ आदिबाट 2 दर्जन जति विभिन्न प्रकारका उत्पादन बनाएर ब्रान्डिङ गरेको पाइएको छ भने नेपालमा यस्तो बायो प्रोस्पेक्टिङको सम्भावना त छ नै। नेपालका जडीबुटीलाई हिमाली जडीबुटीको ब्रान्डले गर्दा तुलनात्मक रूपमा बढी लाभ पाउन सक्ने प्रचुर अवसर पनि बढी छ। नेपाली उत्पादनले विश्व बजारमा खर रूपमा प्रतिस्पर्धामा उत्रन नसक्नुमा नेपालको तर्फबाट उत्पादित वस्तु तथा सामानहरूको गुणस्तरमा सुनिश्चितता कायम हुन नसक्नु पनि प्रमुख कारण हो। यसका लागि उत्पादित सामानहरू गुणस्तरीय प्रयोगशालाबाट परीक्षण गरिएको हुनुपर्छ। तसर्थ विदेशी निकासी प्रबन्धनका लागि सरकारी एवं गैर सरकारी प्रयोगशालाको क्षमता अभिवृद्धि गरी अन्तर्राष्ट्रिय गुणस्तर बमोजिम सेवा प्रवाह गर्न आवश्यक छ। जडीबुटीको गुणस्तर प्रमाणीकरण तथा विद्यमान कानुनी व्यवस्था बमोजिम वैज्ञानिक निकायको रूपमा अधिकार प्राप्त सरकारी निकायहरूले समेत प्रयोगशालाको सुदृढीकरणतर्फ यथेष्ट ध्यान दिएर हालको अवस्थालाई अझ गुणस्तरीय तथा विश्वसनीय बनाएर आफ्ना परीक्षण तथा सिफारिसका कार्यहरू अन्तर्राष्ट्रिय प्रावधान बमोजिम सम्पादन गरिएमा निर्यात कार्यमा सहजीकरण बढ्न सक्छ। जडीबुटीको संरक्षण र दिगो उपयोगले वातावरणमा सन्तुलन कायम गरी आर्थिक समृद्धिको यात्रामा थप टेवा पुग्ने प्रचुर सम्भावना छ। जडीबुटी तथा सुगन्धित तेलहरूको उपयोग राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा बढ्दै गएको परिप्रेक्ष्यमा नेपालका जडीबुटीहरूको औषधीय गुणको अध्ययन अनुसन्धानमा व्यापकता दिई सोको उपयोगलाई अझ विस्तार गरी जनतामा प्रत्यक्ष लाभ पुग्ने गरी कार्यक्रम सञ्चालन गर्न आवश्यक छ। नेपालको पश्चिमी क्षेत्र विशेष गरी कर्णाली भूभागमा भएका जडीबुटीको बजार सुनिश्चित गरी जनतालाई जडीबुटी खेतीमा आह्वान गरिमा त्यस क्षेत्रको हालको गरिबी हटाउनमा उल्लेखनीय योगदान पुग्न सक्छ। जडीबुटीको संरक्षण, दिगो उपयोग तथा सो क्षेत्रमा गरिने लगानी तथा पूर्वाधारको विकासले नेपालको आय आर्जन वृद्धि भई देशको आर्थिक सामाजिक रूपान्तरण सहित समृद्धिको यात्रातर्फ अग्रसरका लागि मद्दत पुग्ने कुरामा दुई मत रहेन। पछिल्लो
पछिल्लो समयमा नेपालका जडीबुटीहरूको सार तत्व तथा सुगन्धित तेल अमेरिका, युरोप, अस्ट्रेलिया र एसियाका विभिन्न मुलुकहरूमा निर्यातको बढ्दो क्रममा रहेको छ, जसले गर्दा वैदेशिक मुद्राको आर्जन हुने र व्यापार घाटा केही मात्रामा कम गर्न मद्दत पुगेको देखिन्छ। तथापि नेपालबाट जडीबुटीको कच्चा पदार्थ सस्तो मूल्यमा विदेश निर्यात हुने, तर नेपालले तिनै जडीबुटीका बनेका सामग्री पुनः महँगो मूल्यमा किन्ने अवस्था समेत विद्यमान रहेको छ। नेपालले नै जडीबुटी तथा सुगन्धित तेलको मिश्रणबाट बनाइएका सामग्रीहरूको उत्पादन गरी विश्व बजारमा पहुँच पुर्याउन सकेमा नेपालमा साना तथा मझौला किसिमका उद्योग कल कारखाना खुल्न गई रोजगारीको अवसर समेत वृद्धि हुने हुँदा गरिबी न्यूनीकरणमा टेवा पुग्ने देखिन्छ। हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामीले यही नै विषयमा थप छलफल र यही विषयलाई कार्यक्रम अवधिभर नै छलफल गर्ने प्रयास गरेका छौँ। हामीसँग डाक्टर प्रतिमा पौडेल हुनुहुन्छ, हामी उहाँलाई स्वागत गरिहाल्छौँ। डाक्टर प्रतिमा, यहाँलाई स्वागत छ। नमस्कार। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? हजुर। अहिले केमा व्यस्त हुनुहुन्छ यहाँहरू? अहिले म मैले एमडी सकाएर आएको थोरै समय मात्र भयो। अहिले म हिमालयन आयुर्वेद मेडिकल साइन्स कलेज बुद्धनगर काठमाडौँमा प्रिन्सिपलको रूपमा कार्यरत छु। सँगसँगै म अहिले पतञ्जलि आयुर्वेद मेडिकल साइन्स कलेज धुलिखेलमा पनि त्यहाँ पनि म एसिस्टेन्ट प्रोफेसरको रूपमा कार्यरत छु। हुन त हामीले आयुर्वेदलाई पहिला परापूर्व कालदेखि नै हामीले विभिन्न रूपहरूमा प्रयोग गर्दै पनि आएका थियौँ र यसको स्वास्थ्यसँग जोडिएको समृद्ध छँदै नै छ। यो भन्दै गर्दा अझै पछिल्लो समयमा आयुर्वेद शिक्षाप्रति पनि युवाहरूको आकर्षण भएको देखिन्छ कि यो चाहिँ अहिले कस्तो छ नि, आयुर्वेद शिक्षा अबको आवश्यकता हो? एकदमै। अहिले जस्तो हाम्रो अहिलेको जुन लाइफस्टाइल छ त्यो अनुसार जस्तो नयाँ नयाँ रोगहरू लागेको छन् होइन, त्यस्तै नसर्ने रोगहरू जस्तो कम्युनिकेबल डिजिजहरू पनि त्यस्तै बढिरहेको छ। त्यही भएर त्यसको लागि कसरी चाहिँ अब त्यो लाग्न नदिने या लागेको समयमा चाहिँ के गर्ने भन्ने कुराको लागि चाहिँ सबैभन्दा पहिलो उत्तर चाहिँ आयुर्वेद र आयुर्वेदको जीवनशैलीबाट हुन्छ। त्यो भएर हरेक युवालाई आयुर्वेदमा लिएर जानु अहिलेको समयमा चाहिँ जरुरत देखिन्छ। पछिल्लो समयमा विविध कारणले गर्दा नसर्ने रोगहरूको सङ्ख्या बढेको पाउँछौँ र विशेषतः आयुर्वेदमा लागेर चाहिँ निको भएर उपचार गरेर सफल भएका अथवा चाहिँ रोगीहरू निरोगी र निरोगी अझै दीर्घजीवी बनेका उदाहरणहरू हामीसँग पनि प्रशस्त छन्। यो भन्दै गर्दा आयुर्वेदलाई चाहिँ यस्तो खालको वेद हो जसले चाहिँ हाम्रो आयु बढाउने कुरा, हाम्रो दीर्घजीवी बनाउने कुरा छँदै नै छ। यो भन्दै गर्दा पनि अलिकति ओझेलमा देखिन्थ्यो कि हुन त अब अलिकति यहाँहरू जस्ता युवाहरू पछिल्लो समयमा लाग्नु भएको छ, एउटा कलेजको रूपमा अगाडि बढाउनुपर्छ भन्ने अभियान पनि अगाडि बढाउनु भएको छ। यो भन्दै गर्दा समग्र आयुर्वेदको अवस्था कस्तो छ नेपालमा अहिले? पहिलेभन्दा त नेपालमा आयुर्वेदको अवस्था राम्रो हुँदैछ। पहिले भन्नाले परापूर्व कालमा जस्तो हाम्रो पण्डित हेमराज शर्मा हुनुहुन्थ्यो राजवैद्य, उहाँले नै धेरैवटा पुस्तकहरू सङ्कलन गरेर इन्डियामा एकजना वैद्य हुनुहुन्छ यादवजी त्रिकमजी, उहाँ हुनुहुन्थ्यो। उहाँलाई दिएर त्यसरी जब इन्डियामा मुगलहरू आए त्यति बेला पुस्तकहरू आयुर्वेदसँग रिलेटेड किताबहरू नाश भएपछि नेपालको पण्डित हेमराज शर्माको सहायताले नै आयुर्वेदको पुनः उत्थान भएको पनि मानिन्छ। त्यो भएर त्यो समयमा त नेपालमा आयुर्वेदको एकदमै राम्रो थियो। बिचमा केही कारणले गर्दा जस्तो सायद राजकीय सपोर्ट मिलेन होइन, या म्यान पावरको कमीले गर्दा पनि बिचमा आयुर्वेद अलिकति सेलाएको जस्तो पनि थियो। तर अब नयाँ जस्तो हामी जस्तो युवाहरू आयुर्वेदमा लागेपछि मानव अब आयुर्वेदको उदय हुन्छ। सेलाएको थियो या सेलाउने बनाइयो, यसमा चाहिँ हामी विवाद नगरौँ अहिले। यद्यपि पछिल्लो समयमा माहौल चाहिँ भएको देखिन्छ है। एक दशक पछाडि चाहिँ अलिकति बढी चाहिँ बजारमा अलिक बढी चर्चा, आयुर्वेदका पसलहरू बढी खुल्ने क्रम र आयुर्वेदमा उपचार गर्न चाह्यो भने अथवा परामर्श लिन चाह्यो भने चाहिँ सम्भावना भएको चाहिँ देखिन्छ है पछिल्लो समयमा। गाउँ र सहरतिर पनि अब चर्चा अलिक बढी छ है। एकदमै। कोभिड पछाडि चाहिँ आयुर्वेदको, हजुर, कोभिड पछाडि जस्तो मैले रिसेन्टली एउटा आर्टिकल पढेको थिएँ, वर्ल्डको इकोनोमीमा पनि आयुर्वेदको 90% ग्रोथ भयो आफ्टर कोभिड भनेर छ क्या त्यो। अनि त्यो कोभिडको बेलामा जसरी आयुर्वेदले भूमिका खेल्यो त्यो त्यति बेलादेखि चाहिँ WHO ले पनि आयुर्वेदलाई त्यति बेला नै हो WHO ले जस्तो जुन अल्टरनेटिभ सिस्टम अफ मेडिसिन या ट्रेडिसनल सिस्टम अफ मेडिसिन भनेर भन्दै आएको छ WHO ले, भनेको संसारमा 70% जति पपुलेसन चाहिँ अझै पनि ट्रेडिसनल सिस्टम अफ मेडिसिनमा नै निर्भर छन् भनेर त्यति बेलादेखिबाट चाहिँ आयुर्वेद अब अलिकति माथि आएको हो कि जस्तो पनि छ। अनि सँगसँगै अर्को पनि के देख्न सकिन्छ, हरेक चिजमा पछाडि वाटिका स्याम्पूदेखि लिएर कोलगेट टुथपेस्टसम्म पछाडि गुडनेस अफ आयुर्वेद भनेर लेखिँदा बित्तिकै उनीहरूको मार्केटिङ पनि बढेको छ होइन। त्यो भएर आयुर्वेद भनेपछि एकदम आयुर्वेद भनेपछि राम्रो हो भन्ने चाहिँ अहिले जनमानसमा छ। यो भन्दै गर्दा यहाँले भनिराख्नु भएको छ वेद चाहिँ विशेषतः वेदमै लेखिएका कुराहरू एउटा साइन्सले अहिले पनि प्रमाणित गरेको हुन्छ र मानेको अवस्था पनि छ। यद्यपि यसलाई चाहिँ साइन्स नमानेर चाहिँ अलिकति परापूर्व कालदेखि नै यो चाहिँ अलिकति पुरातन कुरा हो भन्ने खालका कुराहरू चाहिँ बजारमा ल्याउन खोजियो कि यो खालको भ्रम चाहिँ अझै पनि हामी पाउँछौँ कि यो विषयलाई कसरी लिनु भएको छ यहाँले? म चाहिँ के मान्छु भने आयुर्वेद टाइमलेस सिस्टम अफ मेडिसिन हो। त्यो भूतपूर्व कालमा पनि परापूर्व कालमा पनि त्यो त्यति नै वैज्ञानिक थियो
होइन अहिले पनि उति नै वैज्ञानिक छ र पछि पनि त्यति नै वैज्ञानिक हुन्छ। त्यो भएर हुन हाम्रो पूर्वीय दर्शनसँग नै जोडिएर आएको हो होइन। हामीले मान्न पनि मानिन्छ अथर्ववेदको अंशको रूपमा या अथर्ववेदको उपवेदको रूपमा पनि आयुर्वेदलाई लिइन्छ। आयुर्वेदका ग्रन्थहरूसँग रिलेटेड आयुर्वेदको उपचारहरू केही मात्रामा अथर्ववेदमा पनि छन्, सँगसँगै आयुर्वेदकै अलग ग्रन्थहरू छन् तिनीहरूमा पनि आएको छ। त्यो भएर आयुर्वेदको ग्रन्थहरू चाहिँ परापूर्व कालदेखि नै आएको मानिन्छ। तर आयुर्वेद आज पनि उति नै वैज्ञानिक छ र आउने दिनमा पनि उति नै वैज्ञानिक हुन्छ। यो कुराको चाहिँ ग्यारेन्टी नै गर्नुहुन्छ यहाँहरू। हजुर। अब यो साइन्ससँग जोडिएको विषय हो हामीले भन्छौँ, यसमा कतिपयलाई यो विषय साइन्ससँग जोडिएको होइन अथवा चाहिँ यो जानकारी पनि नहुन सक्छ कि अहिले यहाँहरूले भन्दै गर्दा ठ्याक्कै कलेज पनि त्यसरी नै स्थापना गरेर अब यहाँहरूले त पढ्नुभयो, अरूहरूले पनि पढ्नुपर्छ, यसमा चाहिँ आकर्षण गर्नुपर्छ भनेर लाग्नु भएको छ। यो अहिलेको विशेषतः पछिल्लो समयमा कलेजहरूको पनि वारवारी खुल्ने क्रम पनि देखिएको छ कि विशेष गरी पछिल्लो 2 दशक हेर्ने भने चाहिँ एग्रिकल्चरका कलेजहरू, त्यसै गरी आयुर्वेदका पनि कलेजहरू बिस्तारै भटाभट खोल्ने क्रम पनि जारी नै छ कि यसले गर्दा यो क्षेत्रको प्रबन्धन त हुने नै कुरा भयो। यद्यपि अझै पनि आकर्षण चाहिँ गराउनको लागि अवेरनेस चाहिन्छ कि भन्ने लाग्छ कि हामीलाई चाहिँ ब्याकग्राउन्डमा हेर्दै गर्दा चाहिँ, किनकि अब धेरै जसो युवाहरू चाहिँ वैदेशिक रोजगारमा जाने विभिन्न विकल्पहरू खोज्ने अब यसै क्षेत्रमा पनि धेरै नेपालमा सम्भावना नदेख्ने अवस्था पनि छ कि यो अवस्थामा चाहिँ यहाँहरू लाग्नु भएको छ र साँच्चैकै सफल भइन्छ भनेर लाग्नु भएको छ यहाँहरू। हजुर, यो कलेज चाहिँ 2011 एडी भनेको 2057-68 देखि चलिरहेको कलेज हो। हामी चाहिँ अहिले नयाँ व्यवस्थापनको रूपमा आएको यो कलेजमा र व्यवस्थापनमा आइसके पछाडि जस्तो लगभग म आफै पनि पछिल्लो 10 वर्षदेखि इन्डियामै थिएँ। त्यति बेला इन्डियामै अध्ययन गर्दा चाहिँ नेपालमा यी कमी कमजोरी छन् भन्ने मलाई आफूलाई पनि आइडिया थिएन। अब यहाँ आइसकेपछि चाहिँ के रहेछ, नेपालमा अवेरनेसको चाहिँ धेरै कमी छ जस्तो हामीलाई पनि महसुस भइरहेको छ है। अनि अबको हाम्रो अगाडिको प्लान चाहिँ के छ भने हरेक घरमा आयुर्वेद रिलेटेड अवेरनेस ल्याउँ भनेर, जस्तो गाउँघर प्रोग्राम, घर दैलो प्रोग्राम गरेर या कुनै स्वास्थ्य शिविरहरू गरेर, स्कुल हेल्थ प्रोग्रामहरू गरेर त्यसरी चाहिँ अगाडि जाने भन्ने हाम्रो अगाडिको उद्देश्य चाहिँ छ यस वर्षको लागि। भनेपछि विभिन्न अवेरनेसहरूमा यहाँहरू लागिराख्नु भएको छ र यो कलेज पनि अबको आवश्यकता नै भएर अलि नयाँ व्यवस्थापनमा नयाँ ढङ्गले चाहिँ चलाउँ भनेर यहाँहरूले अहिले प्र्याक्टिस गर्न खोज्नु भएको छ है। हजुर, क्वालिटी एजुकेसन, आयुर्वेदमा क्वालिटी एजुकेसन दिउँ भनेर चाहिँ हामी अहिले त्यसमै अगाडि। जस्तो हामीले सरस्वती हेर्दा चाहिँ नेपालका आयुर्वेदका क्षेत्र हेर्ने भने चाहिँ हामी अब्बल छौँ, सफल छौँ, यो भन्दै गर्दा सरकारबाट पनि कतिपय अवस्थामा चेपुवामा पर्यो। यद्यपि सरकारले प्रयास गरेको पनि देखिन्छ र आकर्षण पनि पछिल्लो समयमा आउन खोजेको पनि देखिन्छ। वैकल्पिक चिकित्सामा राखे पनि आयुर्वेद चाहिँ अब्बल छ भनेर उदाहरण पनि बजारमा देख्न पाइन्छ अथवा चाहिँ जनमानसबाट चाहिँ यो खालको विश्वास चाहिँ आएको देखिन्छ। यो भन्दै गर्दा अब चाहिँ साँच्चैकै यो कलेजको आवश्यकता भएर लाखौँ विद्यार्थीहरू उत्पादन गरिसके पछाडि त्यसले चाहिँ अब जनमानसमा दिने प्रतिफल त्यो कुरालाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर यहाँहरू कलेजमा पनि अब यो स्तरमा लाग्नु पर्यो, साइन्ससँग जोड्न सकिन्छ भनेर लाग्नु भएको छ सायद। हजुर, एकदम। अब चाहिँ जसरी अब एक लेभलको अवेरनेस ल्याइसके पछाडि के हो भने आयुर्वेदमा पनि भनेको छ हिमवत औषध भूमि नाम भनेर, भनेको औषधिको लागि मेन मुख्य भूमि भनेको हिमवान भूमि या हिमालयहरू हो। जति तल्लो बेल्टमा पाइने औषधिहरूमा गुणहरू हुन्छ त्योभन्दा कयौँ गुणा धेरै गुण चाहिँ हिमवान क्षेत्रमा या हिमालयमा पाइने औषधिहरूमा हुन्छ। जस्तो मेरो आफ्नै पनि मैले बिएमएस ब्याचलर पढ्दाखेरि फर्स्ट इयरमा प्र्याक्टिकलमा चाहिँ मलाई एकजना मेरो एक्सटर्नल सरले तिमी कहाँबाट हो भनेर सोद्धा बित्तिकै म नेपालबाट हो भनेपछि उहाँले मलाई केही पनि प्रश्न नै सोध्नु भएन अगाडि। आयुर्वेद तिम्रै लागि हो, तिमीले नै पढ्नुपर्ने हो भन्नुभयो। भनेको भारतको दक्षिण भारतमा भएको व्यक्तिलाई पनि थाहा छ आयुर्वेद नेपालीको लागि हो र नेपालीले पढ्नुपर्ने हो भन्ने, तर हामी नेपालीमा चाहिँ त्यो अवेरनेस छैन अझै पनि। त्यो भएर त्यसमा चाहिँ अझै काम गर्नुपर्ने हो जस्तो लाग्छ। त्यो भएर जस्तो हरेक युवा, हरेक घरमा बाबा आमाले चाहिँ अब के सोच्नु पर्यो भने मेरो बच्चालाई उसलाई जीवनशैली सिकाउनको लागि, उसलाई स्थानीय जडीबुटीबाट कसरी स्वास्थ्य रक्षण गर्ने भन्ने सिकाउनको लागि, उसलाई उसकै भान्साबाट कसरी उसले स्वस्थ परिकारहरू बनाएर खान सक्छ भन्ने त्यो सबै सिकाउनको लागि चाहिँ अब आयुर्वेदलाई अपनाउनु जरुरी छ जस्तो लाग्छ। त्यसैले यहाँहरू लाग्नु भएको छ। यो अलिकति कलेजको पृष्ठभूमि र अहिलेको आवश्यकता भएरै यहाँहरूले सुरुवात गर्नुभएको छ। 2011बाट भनेपछि लगभग 8-10 वर्षभन्दा बढी भइसकेको छ। यद्यपि यसलाई चाहिँ अब अलि बृहत्तर बनाउन खोज्नु भएको छ यहाँहरूले। हजुर, अहिले अब पहिला कस्तो थियो भने त्यहाँ म्यानेजमेन्ट आयुर्वेदसँग रिलेटेड हुनुहुन्न थियो। अहिले चाहिँ हामी आयुर्वेदसँग रिलेटेड नै म्यानेजमेन्टमा आउनुको कारण चाहिँ हामीले हाम्रो तर्फबाट जति हुन्छ प्र्याक्टिकल एजुकेसन दिउँ होइन, हामीलाई जति ज्ञान छ त्यो दिउँ। त्यो सँगसँगै अरू पनि यदि इन्डियाबाट ल्याएर कोही गेस्ट लेक्चरको रूपमा ल्याएर हुन्छ या केही रूपमा ल्याएर चाहिँ विद्यार्थीको ज्ञानको वृद्धि गरौँ, विद्यार्थीमा सिल
या विद्यार्थीमा प्र्याक्टिकल नलेजको विकास गरौँ भन्ने चाहिँ अगाडि अब हाम्रो उद्देश्य छ कलेजको तर्फबाट चाहिँ। यहाँले अगाडि भन्नुभएको थियो जस्तो मैले ठ्याक्कै प्रसङ्ग जोड्न खोजेको थिएँ, अलिक बिर्सिहालेछु मैले। जस्तो हिमालयनको हामी काखमा छौँ, यो भन्दै गर्दा विशेष गरी विभिन्न देशहरूबाट नेपाललाई चाहिँ आयुर्वेदको उच्च दर्जामा राखेका छन्, अब्बल पनि छौँ हामी। यो भन्दै गर्दा विशेष गरी नेपालीलाई मात्रै नभएर चाहिँ विदेशीहरूलाई पनि लक्षित गरेर कलेजलाई सञ्चालन गर्न खोज्नु भएको छ यहाँले। हजुर, अहिले इन्डियामा लगभग 1 वर्ष अगाडिदेखि इन्डियाले चाहिँ आयुर्वेद टुरिज्म या हेल्थ टुरिज्म भनेर एउटा भिजा दिन थालेको छ कि नेपालमा पनि त्यो गर्न जरुरी छ जस्तो लाग्छ। किनभने नेपाल इन्डिया भनेको नै आयुर्वेदको लागि यदि विश्वले चिन्छ भने यो दुईवटा देशलाई चिन्छ, नेपाललाई र भारतलाई। त्यो भएर अब अहिले विश्वमा आयुर्वेदसँग रिलेटेड अवेरनेस जनचेतना आइसके पछाडि अब बिरामी भए या बिरामी नभएको स्वस्थ अवस्थामा पनि पञ्चकर्म लगायत ट्रिटमेन्टको लागि बिरामीहरू या जुन विदेशीहरू नेपाल या इन्डिया जस्तो कन्ट्रीहरूमा आउनुहुन्छ त्यो अवेरनेसको लागि चाहिँ नेपालले पनि एउटा हेल्थ टुरिज्मको भिजा या आयुर्वेद भिजा दियो भने चाहिँ सरकारी तहबाट पनि त्यसरी चाहिँ हामीले अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ। अलिकति युवा पुस्तामा चाहिँ सम्भाव्यताका कुराहरू आउँछन्, जस्तो नेपालीहरूलाई आयुर्वेद शिक्षा पढाउनको लागि यहाँहरूले कलेज स्थापना गर्दै गर्दा अलिकति बढी चाहिँ वैदेशिक रोजगारमा अथवा विदेशका विभिन्न ठाउँहरूमा चाहिँ अवसर देख्ने, अवसर त्यस्तै ठाउँमा गएर खोज्ने, धेरै रिस्क चाहिँ मोल्न नचाहने खालका युवावर्गलाई वास्तवमा चाहिँ कसरी अवेरनेस गर्नुहुन्छ यहाँले? पहिलेको जस्तो सिनेरियो चाहिँ छैन अहिले है। अहिले पनि अब जस्तो अस्ति रिसेन्टली हामीले एउटा स्कोप अफ आयुर्वेदमा एउटा सेमिनार गरेका थियौँ कलेजमा। त्यति बेला मैले आफैले प्रेजेन्टेसन गरेको थिएँ। मैले त्यति बेला स्टडी गर्दाखेरि जर्मनीमा धेरैवटा आयुर्वेद सेन्टरहरू खुलेको छ। जर्मनीमा त यहाँसम्म कि आयुर्वेदमा ब्याचलर पढाइ पनि हुन्छ। त्यो सँगसँगै अस्ट्रेलियामा पनि धेरैवटा आयुर्वेद सेन्टरहरू खुलेको छ। चाइनामा धेरैवटा आयुर्वेद सेन्टर। चाइनामा त ट्रेडिसनल मेडिसिन भनेपछि एउटा क्रेजिनेस छ कि एउटा पागलपन छ। त्यो भएर चाइनामा पनि धेरैवटा आयुर्वेद सेन्टरहरू छन्। सँगसँगै युकेमा पनि आयुर्वेद सेन्टरहरू छन्। यस्ता अनेकौँ कन्ट्रीहरूमा पनि आयुर्वेदको सेन्टरहरू भएको हुनाले यहाँबाट अनि आयुर्वेदबाट उत्पादन हुने जनशक्ति भनेको केवल नेपालबाट र भारतबाट मात्रै उत्पादित हुन्छ। त्यसको मतलब हाम्रो लागि मार्केट धेरै छ, तर एउटा मात्रै विडम्बना के हो भने बुझाइ कम छ। बुझाउनको लागि यहाँहरू कलेज नै स्थापना गरेर अगाडि आउनु भएको छ। अहिले रेस्पोन्स चाहिँ कस्तो पाउनु भएको छ? जस्तो अहिले नेपाली र विशेष गरी भारतीय लगायत अन्य विदेशबाट पनि सम्भावना खोजेर चाहिँ नेपाल आउन सक्ने सम्भाव्यता बटुल्नु भएको छ, यहाँले बटुलिसक्नु भएको छ? भारतबाट जस्तो अहिले हामीले एडमिसनको लागि ओपन गर्दा पनि हजुर भारतबाट पनि इन्क्वायरीहरू आएको छ। तर हामीलाई समस्या के भने उहाँहरूलाई सिधै एडमिसन गराउन नमिल्ने, अनि त्यो इक्विभ्यालेन्स त्यो प्रोसेस हुँदाखेरि चाहिँ अलिकति एडमिसन हाम्रो सकिसक्ने हुने रहेछ के। भनेपछि कस्तो प्रोसेस हुन्छ? त्यो पहिला उहाँहरूले अब टियुमा या जुन उहाँहरूले गरेको जुन एसएलसीको डिग्री या जस्तो ब्याचलरको लागि +2 को डिग्री चाहियो होइन, त्यो डिग्रीलाई चाहिँ इक्विभ्यालेन्ट गराउनुपर्छ। त्यो गराउनको लागि चाहिँ थोरै समय लामो लाग्ने भएको भएर अलिकति गाह्रो हुने रहेछ। नभए इन्क्वायरीहरू पनि आएको छ भारतबाट। अहिले इन्क्वायरी आयो भने अर्को साललाई त गर्न सकिन्छ। त्यो सकिन्छ एकदम। कतिको प्रतिक्रियाहरू आइरहेका छन् अहिले भारतबाट यहाँ यसरी पढ्नको लागि चाहिँ आयुर्वेद? भारतमा डिप्लोमा भनेर खासै मान्छेहरूलाई थाहा नभएको भएर जस्तो यो डिप्लोमा जस्तो नेपालबाट यहाँहरू जस्ता पढ्नको लागि भारत पनि जानुभयो धेरै भने जस्तो यो चाहिँ अब आदान प्रदान भइहाल्ने नै कुरा हो, सम्भाव्यता खोज्ने कुरा र त्यो ठाउँलाई चाहिँ मुख्य प्राथमिकता दिने कुरा नै भयो। तर भारतबाट पनि आउने सम्भावना अत्यधिक देख्नु भएको छ यहाँले? छ। जस्तो भारतमा पनि कलेज नभएको त होइन, तर भारतको जति जनसङ्ख्या छ त्यो जनसङ्ख्यालाई आपूर्ति गर्ने गरी भारतमा पनि कलेज छैनन्। त्यो भएर भारतबाट पनि नेपालमा आउने सम्भावना छ। तर हामीले यति दृढ निश्चित गर्नु पर्यो कि उनीहरूलाई पनि त्यही लेभलको क्वालिटी एजुकेसन दिन्छौँ भन्ने, त्यो निश्चित हुँदा बित्तिकै भारतबाट पनि आउनुहुन्छ। नेपालप्रति विश्वास चाहिँ छ, तर म्यानेजमेन्टमा कस्तो अथवा चाहिँ अप्ठ्यारा आउँछन् कि भन्ने खालको अझै अल्झन जस्तो चाहिँ भइरहेको छ। हजुर हजुर, यसलाई सुल्झाउन लाग्नुपर्छ। जस्तो अन्तर्राष्ट्रिय बजारमा भन्दै गर्दा आयुर्वेद शिक्षा भइसकेपछि हाम्रा जनशक्तिहरू राष्ट्रिय स्तरमा त भइ नै हाल्यो, अन्तर्राष्ट्रिय स्तरमा पनि बिक्न सक्ने अवस्था चाहिँ छ। मेरै आफ्नै सिनियरहरू पनि धेरै ठाउँमा भनेको विदेशमा धेरै ठाउँमा एकजना किन भन्दा यो पनि खोजिँदो रहेछ कि अब जस्तो स्वदेशमा बस्नेहरू बस्छन्, जतिसुकै दुःख गरे पनि बस्छन्, यद्यपि जानेहरूलाई पनि रोक्न हुँदैन। पछिल्लो समयमा हामीले सकेसम्म चाहिँ यही नै गरौँ, यही सम्भाव्यता खोजौँ भन्छौँ। यद्यपि हामीले नत्र भने चाहिँ अब जहाँ सकिन्छ त्यहाँ चाहिँ सम्भाव्यता खोजौँ, अब्बल बनाउँ भनेर चाहिँ आग्रह गरिराखेका पनि हुन्छौँ कि त्यसले गर्दा यहाँ पढ्नेहरू पनि विदेशमा बिक्न सक्ने सम्भावना सकिन्छ। नेपालकै हाम्रै अग्रजहरूलाई हेऱ्यौँ भने पनि डाक्टर ऋषिराम कोइराला हुनुहुन्थ्यो, उहाँ स्वर्गीय हुनुभयो। त्यस्तै डाक्टर सरिता श्रेष्ठ हुनुहुन्छ। यहाँहरू चाहिँ अहिले पनि विदेशमा पनि डाक्टर सरिता श्रेष्ठ म्याडम त अहिले पनि विदेशमा पनि लेक्चर दिन जानुहुन्छ होइन, एकदम अब्बल हुनुहुन्छ। त्यस्तै हामी पनि त्यस्तै दिग्गज बन्यौँ भने त हाम्रो पनि मार्केट अगाडि छ नै। भनेपछि अब डाक्टर प्रतिमा जस्ता युवा पुस्ताहरू पछिल्लो समयमा नेपालमा अब आयुर्वेदमा सम्भाव्यता खोजौँ भनेर लागेका युवाहरूलाई अब सबैले सपोर्ट गर्नु पर्यो। अब सञ्चार माध्यमले पनि उच्च प्राथमिकता दिनु पर्यो र विशेषतः आयुर्वेदलाई चाहिँ आयुर्वेद शिक्षालाई हामीले चाहिँ अब संस्थागत रूपमा अगाडि बढाउनु पर्यो भन्ने यहाँहरूको माग पनि छ है? हजुर एकदम।
अब अलिकति व्यवस्थापनको पनि कुराकानी गरौँ न। अब जस्तो यहाँ चाहिँ अहिले प्रिन्सिपलको रूपमा पनि हेर्नु भएको छ, अहिले भर्ना लिँदै हुनुहुन्छ सायद? हजुर, अहिले भर्ना चलिरहेको छ। फर्स्ट इन्ट्रान्स सकियो, अब दोस्रो इन्ट्रान्स यो 15 गते हुँदैछ। केही सिटहरू रिक्त गर्नु हुन त अब टेक्निकल कुरा पनि होला नि, पढाइभित्र आउने कुराहरू केही छन् भने साथमा एउटा टेक्निकल कुरा, त्योभन्दा पछाडि चाहिँ हामी अरू सम्भाव्यता कुरा गरौँला। टेक्निकल कुरा त जस्तो कस्तो व्यक्तिहरूले आएर पढ्न सक्छन् अथवा मापदण्ड के हुन्छ, क्राइटेरिया के हुन्छ? जस्तो आयुर्वेद शिक्षा चाहिँ नेपालमा 3वटा स्तरमा छ है। जस्तो यो हाम्रो डिप्लोमा तह भयो, जस्तो एचए जस्तै लेभलको, एसएलसी पश्चात यो पढ्न सकिन्छ। यो 3 वर्षको कोर्स हुन्छ, सिटिबिटीसँग आबद्ध छ, यो सिटिबिटीसँग एफिलिएटेड छ। त्यस पछाडि अर्को आयुर्वेदको कोर्स छ ब्याचलर डिग्री, जुन +2 सके पछाडि गर्न सकिन्छ। त्यसलाई ब्याचलर इन आयुर्वेदिक मेडिकल साइन्स एन्ड सर्जरी, ब्याचलर इन आयुर्वेदिक मेडिसिन एन्ड सर्जरी भनेर भन्छ। र यो गरिसके पछाडि चाहिँ जुन आयुर्वेदको एमडी या मास्टर्स हो, त्यो चाहिँ नेपालमा अहिले चाहिँ काय चिकित्सा भन्ने एउटा विधामा मात्रै छ। त्यो भएर धेरै नेपालीहरू चाहिँ जस्तो म आफै पनि भारत जानुको आवश्यकता के थियो भने नेपालमा एउटै मात्र फ्याकल्टी छ एमडीको लागि, त्यसमा पनि 2वटा मात्रै सिट छ। अब वर्षेनी नेपालबाट र इन्डियाबाट गरेर 100 भन्दा माथि हामी आयुर्वेदको जनशक्ति उत्पादन हुन्छौँ। अब त्यो जनशक्तिलाई एमडी गराउन सक्ने क्षमता नेपालमा नभएको भएर नै हामी सबै इन्डिया जानुपर्ने हो। त्यो भएर यसरी 3वटा तहमा चाहिँ नेपालमा आयुर्वेदको पढाइ हुन्छ। विशेष गरी स्वास्थ्य क्षेत्रमा चाहिँ नेपालका धेरै विद्यार्थीहरू बङ्गलादेश लगायतका देशमा जाँदै गर्दा चाहिँ अब हामीले बङ्गालीहरू लगायत अरू देशलाई पनि हामी लक्षित गरेर चाहिँ नेपालमा ल्याउन सकिन्छ, सम्भाव्यता फ्याकल्टीहरू थपेर चाहिँ ल्याउन सकिन्छ भन्ने आधार चाहिँ छ। जस्तो आयुर्वेदकै हामी कुराकानी गर्दै गर्दा पनि एकदम छ। जस्तो अहिले भारतमै गएर एमडी गरेर पनि अब आयुर्वेदको लागि त एमडी गर्न अरू ठाउँमा जान पोसिबल छैन होइन। त्यो भएर भारतमै गएर एमडी गरेर पनि धेरैवटा धेरैजना जनशक्ति नेपालमा आइसकेको छौँ। 100 भन्दा माथि एमडीको जनशक्ति नेपालमा छौँ। त्यो भएर यदि हामीले एउटा सामूहिक रूपमा या कुनै सरकारको लगानी पाएर चाहिँ हामीले यदि कुनै इन्स्टिच्युट चलाउने हो या नेपालकै जुन टियुको छ, कीर्तिपुरमा टियुकै आयुर्वेद क्याम्पस छ, त्यहाँ नै अन्य विधाहरू पनि चलाउने हो भने पनि नेपालमा अहिले एकदम राम्रो म्यान पावर उपलब्ध छ। सरकारी स्तरबाट पनि हेर्ने भने पछिल्लो समयमा हुन त यो अलिकति ओझेलमा वैकल्पिक चिकित्साको रूपमा आयुर्वेदलाई राख्दै गर्दा पनि अहिले एउटा संरचना हेर्ने भने हरेक जिल्लामा र पालिका स्तरमा पनि आयुर्वेदका कुराहरू कम्तीमा पनि एउटा डेस्कको रूपमा अथवा चाहिँ एउटा उपस्वास्थ्य चौकीको रूपमा जस्तै आयुर्वेदका पनि जनस्वास्थ्य केन्द्रहरू राख्ने भन्ने कुरा कतिपय पालिकाले प्र्याक्टिस पनि गरेको देखिन्छ। यो भन्दै गर्दा अब नेपालमै पनि एउटा रोजगारीको सम्भाव्यता भयो र सरकारबाट चाहिँ यस्तै खालका कलेजहरूमा कतिको सपोर्टिङ छ नि अहिले ठ्याक्कै भन्दा चाहिँ? अब त्यो सरकारी तहको चाहिँ मलाई त्यति राम्रो नलेज छैन, किनभने म थोरै समयमा जस्तो यहाँ चाहिँ धेरै समय बस्नु भएको छैन, यो विषय हामी बुझाउँला पनि। यद्यपि मैले अहिले भन्दै गर्दा यहाँहरू कलेज सञ्चालन गर्दै हुनुहुन्छ, कतिको सपोर्टिङ अथवा कतिको उल्झन पाउनु भएको छ? बाँकी माथिल्लो तहमा त त्यति गाह्रो खासै परेको छैन। एउटा चाहिँ यहाँ चाहिँ अब प्रिन्सिपल नै हुनुहुन्छ, यहाँलाई पनि अरू प्रोसेसिङका कुराहरू सरकारी स्तरमा चाहिँ धेरै जसो कुराहरू अपडेटेड हुनुपर्ने कुराहरू होला होइन। यसमा चाहिँ यो मान्यता प्राप्तका कुराहरूमा लाइसेन्सका कुराहरू होला होइन। यसमा चाहिँ कतिको उल्झन छ भन्न खोजेँ मैले चाहिँ। यस्तो चलिरहेको कलेजमा त खासै समस्या छैन। जस्तो हाम्रो आफ्नै कलेज पनि छ चितवनमा, नेसनल इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजी भनेर। त्यहाँ चाहिँ के थियो भने 18 महिने कोर्स चल्थ्यो आयुर्वेदकै। त्यो सरकारले 3-4 वर्ष अगाडि खारेज गरिदियो। त्यसपछि अब त्यो स्तरोन्नतिको लागि त्यति बेलादेखि एप्लाई गरेको हामीसँग त्यहाँ सबै जे चाहिने सबै इक्विपमेन्टहरू पनि छ। सबै जसरी स्तरोन्नतिको लागि जे चिजहरू चाहिने भनेर उहाँले लेख्नु भएको थियो, त्यो सबै चिज हुँदा पनि सरकारले या सिटिबिटीले भनौँ या जुनसुकै निकायले 3-4 वर्ष लम्बाइदिएर अहिलेसम्म पनि हामी त्यो कलेजको प्रतीक्षामै छौँ। मैले त्यही सोध्नु खोजेको चिजहरूको चाहिँ यहाँहरूले फ्याकल्टी थप्ने कुरा पनि होला होइन, यस्तो कुराहरूमा चाहिँ कतिको उल्झन छ भन्न खोजेँ कि मैले खासमा चाहिँ। फ्याकल्टी थप्नेमा पनि अब त्यही कुनै चिजहरूमा चाहिँ उल्झन छ। आवश्यकता अनुसार थप्न सकिन्छ, बजारको माग पनि हुन सक्छ नि त नयाँ विषयमा। हजुर, त्यो अलिकति गाह्रो नै छ, तर बिस्तारै चिर्दै जानुपर्छ। हजुर। अब हामी कुराकानीको अन्तिम खण्डमा पनि छौँ। विशेषतः अब यहाँहरूको कलेजले चाहिँ पछिल्लो समयमा नयाँ युवा पुस्ताहरूलाई आकर्षण गरेर एउटा सम्भाव्यता खोज्नको लागि नेपाल र विश्व स्तरमै पनि विश्व बजारमा पनि हाम्रा जनशक्ति चाहिँ बिकाउ हुन सक्छन्, टिकाउ हुन सक्छन् भनेर पनि यहाँहरूले कलेजकै रूपमा अगाडि बढाउन पनि खोज्नु भएको छ। अब कलेजले के गर्दैछ र विशेष गरी कलेजमा कसरी आकर्षण गर्नुहुन्छ अथवा आयुर्वेदमा कसरी आकर्षण गर्नुहुन्छ? आयुर्वेदमा आकर्षणको लागि त मुख्यतः हामी जस्तो मैले अघि भने स्कुल प्रोग्रामहरू गरिन्छ होइन। अब अगाडिको त्यो प्लानमा चाहिँ हाम्रो स्कुल प्रोग्रामहरू गर्ने, गाउँघर घर दैलो कार्यक्रमहरू गर्ने, यो सबै आयुर्वेदको लागि छ। र सँगसँगै हामीले के छ भने आयुर्वेदको स्कोप या यो पढिसके पछाडि धेरैको दिमागमा के छ भने आयुर्वेद पढ्यो भने जागिर पाइँदैन भन्ने छ हो। त्यो चिजलाई चाहिँ वास आउट गर्नको लागि हामीलाई अब अहिले चाहिँ स्कोप के छ भन्ने कुरा पनि बुझाउनु जरुरी छ कि जस्तै यही 3 वर्षको कोर्स जुन हाम्रो कलेजमा हुन्छ त्यसकै स्कोपको कुरा गऱ्यौँ भने पनि अब नेपालमै बसेर काम
गर्ने हो भने सरकारी जागिरमा 4औं र 5औं तहमा लड्न सकिन्छ हैन। जस्तो नेपाल के छ भने आयुर्वेदको केसमा म्यान पावर कम छ, त्यसको मतलब के हो, कम्पिटिसन स्वतः कम हुने भयो। त्यही भएर उहाँहरूले जागिर पाउनको लागि सरकारी जागिरै खान्छु भने पनि सजिलो हो। अर्को अब जस्तो हजुरले अघि प्रोग्राम स्टार्ट गर्दा पनि भन्नुभयो जल जङ्गल र जडीबुटी नेपालको धन भनेर, त्यस्तै जस्तो नेपालकै जडीबुटीहरूलाई नै म त्यसलाई नै व्यापार गर्छु भन्ने हो भने पनि नेपालका जडीबुटीहरू लिएर त्यसलाई बाहिर निर्यात गरेर पनि ट्रेडको त राम्रो सम्भावना छ। हजुर, त्यसरी पनि गर्न सकिने भयो। अरू त्यो सँगसँगै जस्तो मैले अघि एउटा पोइन्ट पनि राखेको थिएँ, हेल्थ टुरिज्म भन्ने हैन। नेपाल त किनभने टुरिस्टको लागि एकदम फर्स्ट चोइसमा आउने देश हो। त्यो भएर ती टुरिस्टहरूलाई नै, ती विदेशीहरूलाई नै टार्गेट गरेर नेपालमा हेल्थ टुरिज्म स्पा सेन्टरहरू, पञ्चकर्मा सेन्टरहरू, यस्ता सेन्टरहरू पनि चलाएर त्यसरी पनि नेपालमै गर्न सकिन्छ। अब यदि नेपालमा बस्दिनँ भन्ने बाहिर जाने हो भने पनि जस्तो स्पा थेरापिस्टको रूपमा, लाइफस्टाइल कोचको रूपमा अहिले के छ भने बाहिरको मानिसलाई, इभन हामीलाई पनि कसरी जिउने भन्ने थाहा छैन, बिहान उठेदेखि बेलुकासम्म के गर्ने भन्ने थाहा छैन। त्यसैले गर्दा जस्तो अहिले एकदम यङ एजको मान्छेहरूले पनि एङ्जाइटीको, डिप्रेसनको औषधि खाइरहेको पाउँछौँ नि हामी। त्यो भएर ती चिजहरूलाई चाहिँ कोप अप गर्नको लागि लाइफस्टाइल कोचको रूपमा जान सकिन्छ, योगा इन्स्ट्रक्टरको रूपमा पनि बाहिर जान सकिन्छ। त्यस्तै क्रुजहरू, जस्तो ठुलो सिपहरू हुन्छ, त्यसमा लङ टर्म टुरिज्म, हेल्थ टुरिज्म पनि हुन्छ। त्यस्ता क्रुजहरूमा पनि धेरैवटा भ्याकेन्सी खुलेको हुन्छ र उनीहरूले म्यान पावर पाएका हुँदैनन्। उनीहरूको लागि बेस्ट म्यान पावर को भन्दा नेपाल द ल्यान्ड अफ आयुर्वेदबाट आउने मान्छेहरू नै उनीहरूको लागि बेस्ट म्यान पावर हुन सक्छन्। त्यो भएर ती चिजहरूमा भ्याकेन्सी पनि गइरहेको छ, बाहिर पनि उत्तिकै सम्भावना छ भन्ने यी स्कोपहरू चाहिँ बुझाउन अलिकति टाइम लागेको छ, तर अब अगाडि बुझाउन एकदम सम्भाव्यता छ। अहिले नेपालमा हेर्ने भने चाहिँ सहरमा विशेष गरी गाउँमा पनि आयुर्वेद क्लिनिकहरू पनि बिस्तारै फस्टाउँदैछन् र चलेका पनि देखिन्छन् कि यसमा चाहिँ अब कति त्यहाँ बस्ने जनशक्तिहरू कतिको अनुभवी हुनुहुन्न, त्यसमा चाहिँ हामीले पनि धेरै रिपोर्टिङ गरेका छैनौँ। यद्यपि पछिल्लो समयमा फस्टाउँदै क्रममा चाहिँ देखिन्छ कि त्यो पनि एउटा सम्भाव्यता भयो नि। एकदम हो। अहिले अब त्यो सँगसँगै जस्तो योगहरू पनि पहिला त्यति धेरै योग गरेको सुनिन्न थियो। अहिले जस्तो हाम्रो गाउँघरमा गयौँ भने पनि यहीँ काठमाडौँमा पनि धेरै ठाउँहरूमा बिहान उठेर योग गर्न जाने एउटा ट्रेन्ड बसेको छ हैन। त्यसले गर्दा पनि योग पनि एउटा आयुर्वेदको पाटो नै हो। त्यसले गर्दा पनि आयुर्वेदलाई उत्थान गर्नको लागि पनि सहयोग हुन्छ होला। र हामी कुराकानीको अन्तिम खण्डमा छौँ, केही सन्देश दिन चाहनुहुन्छ यहाँले? म सबैलाई के भन्न चाहन्छु भने आयुर्वेद एउटा जीवनशैली हो। आयुर्वेद भनेको आयुर अनेन विद्यते इति आयुर्वेद भनेको, जसले चाहिँ आयुको बारेमा ज्ञान दिन्छ या आयु कसरी बढाउने या एकदम स्वस्थ रूपमा कसरी चाहिँ हामी जीवन बाँच्न सक्छौँ भन्ने कुराको ज्ञान दिन्छ। त्यो भएर आयुर्वेदलाई नै अँगाल्नुहोस्। आयुर्वेदसँगै अगाडि बढ्यो भने स्वस्थ रूपमा अगाडि बढ्न सकिन्छ। आयुर्वेदले केवल शारीरिक स्वास्थ्यको मात्र कुरा गर्दैन, आयुर्वेदले कायिक, वाचिक, मानसिक सबै खालको स्वास्थ्यको कुरा गर्छ, आध्यात्मिक स्वास्थ्यको कुरा गर्छ। त्यो भएर आयुर्वेदले एउटा कम्प्लिट लाइफस्टाइल, कसरी बिहान उठेदेखि बेलुकासम्म, सुत्ने बेलासम्म, निद्रा आउने बेलासम्म कसरी चाहिँ हामीले जीवनयापन गर्नुपर्छ भन्ने त्यो सबै कुरा सिकाउँछ। त्यही भएर आयुर्वेदलाई उपेक्षा नगरिकन आयुर्वेदलाई पनि सँगै लिएर अगाडि बढ्नुहोस्। आयुर्वेदले नै तपाईँहरूलाई जिउन सिकाउँछ र स्वस्थ रहन सिकाउँछ भन्ने कुरा हुन्छ। हामीलाई समय दिनुभयो, यहाँको महत्त्वपूर्ण समय र यहाँको विज्ञताको लागि हामी फेरि पनि आभार भन्न चाहन्छौँ, कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। धन्यवाद। हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीसँग डाक्टर प्रतिमा पौडेल हुनुहुन्थ्यो। उहाँ चाहिँ हिमालयन आयुर्वेद मेडिकल साइन्स कलेजकी समेत प्रिन्सिपल हुनुहुन्थ्यो। विशेष गरी आज हामीले आयुर्वेद शिक्षाको महत्त्व, आवश्यकता र अपरिहार्यता, विशेष गरी नेपाल र विश्व बजारमा चाहिँ आयुर्वेद शिक्षाको कतिको सम्भाव्यता छ र सम्भाव्यता भयो भने आयुर्वेदमा किन चाहिँ नआउने अथवा चाहिँ आयुर्वेद किन नपढ्ने भन्ने लगायतका विषयमा हामी छलफल गर्दैथ्यौँ। छलफलमा जुट्नुभएकी उहाँलाई फेरि पनि आभार भन्न चाहन्छौँ भन्दै आजको श्रृङ्खलाको समय सकिसकेको छ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू रहे भने हामी सम्बन्धित विज्ञ सम्बन्धित निकाय मार्फत समाधान खोज्ने प्रयासमा प्रतिबद्ध छौँ, कटिबद्ध छौँ, जसको लागि यहाँहरूले हटलाइन नम्बर 985110 97 192 985110 97 192 यहाँहरू धेरैलाई काम लागेको छ, त्यसैले हामीले नम्बर पटक पटक सेयर गरेका छौँ। पक्कै पनि दुरुपयोग नगरिदिनु होला र हामीले यहाँहरूका समस्या, गुनासा आइसके पछाडि सम्बन्धित निकाय र सम्बन्धित विज्ञ मार्फत समाधान खोज्ने प्रयासमा प्रतिबद्ध हुन्छौँ, कटिबद्ध हुन्छौँ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।